एउटा पार्टी भनेको नेकपा एमाले छ, नेकपा एमाले, नेकपा एमाले पार्टीको डरले गर्दा अहिले सम्पूर्ण पार्टीहरू एक ठाउँमा गोलबन्द भएर एक ठाउँमा सङ्गठित भएर एउटा गठबन्धन पार्टी बनेको छ। त्यो गठबन्धन पार्टीलाई परास्त गर्नको निमित्त, त्यो गठबन्धन पार्टीलाई अन्त्य गर्नको निमित्त हामी नेकपा एमाले एक्लै काफी छौँ आदरणीय कमरेडहरू। तपाईँलाई म भन्न चाहन्छु, हात्ती कहिल्यै पनि दुब्लाएर मुसो हुँदैन। हात्ती हात्ती नै हो, मुसा मुसा नै हो। त्यस कारणले गर्दा नेकपा एमाले हात्ती नै हो, अन्य पार्टी गठबन्धन भन्ने मुसा हो। यति कुरामा ढुक्क हुनुहोस्। त्यस कारणले गर्दा अब हामी टोल टोल बस्ती बस्तीमा गएर सम्पूर्ण कमरेडहरूलाई गोलबन्द गरेर अगाडि बढाउन जरुरत छ। हामी हिजो थिचोमिचोमा पर्दा, हिजो यिनीहरूले दबाएर दबाइरहेको अवस्थामा जसरी जुरुक्क उठेर हामीहरू गठित भएर गठबन्धन भएर जसरी एक ठाउँमा गोलबन्द भएर नेकपा एमालेलाई स्थापित गऱ्यौँ, नेकपा एमालेलाई जब जब सरकारमा नेकपा एमाले जान्छ तब तब हाम्रा अधिकारलाई स्थापित गरेको छ। जब जब नेकपा एमाले सरकारमा जान्छ तब तब महिलाका अधिकारलाई, दलितका अधिकारलाई, एकल महिलाका अधिकारलाई र अन्य जातीय उत्पीडित वर्गहरूलाई समेटेर उसका अधिकारलाई स्थापित गर्ने पार्टी भनेको नेकपा एमाले हो। त्यस कारणले गर्दा नेकपा एमालेमा सबैलाई गोलबन्द गरेर अगाडि बढाउनको निमित्त तपाईँ हामी टोल बस्ती बस्तीमा गएर दियो बाल्नुपर्छ। हामी नेतृत्व गर्ने व्यक्तिहरू, तपाईँहरूलाई म जानकारी दिन चाहन्छु, हामी नेतृत्व गर्ने व्यक्तिहरू हामी सिद्धिन सक्छौँ। हामी नेतृत्व गर्ने व्यक्तिहरू भनेको एउटा मैनबत्ती हो। हामीले एउटा जसरी मैनबत्तीले उज्यालो सबैलाई दिन्छ, आफू सिद्धिँदै जान्छ, त्यसरी हामी अगाडि बढेर लाग्नु भने अवश्य नेकपा एमाले एउटा स्थापित गर्दछ। नेकपा एमाले कोही व्यक्तिका अधिकारलाई स्थापित गर्ने होइन, नेकपा एमाले सबैलाई साझा तरिकाले, सबैलाई समान अधिकार व्यवस्थित गरेर जाने गरी नेकपा एमाले गोलबन्द भएर अगाडि बढेको पाएँ। त्यस कारणले गर्दा अब हामी उही टोल टोल बस्ती बस्तीमा गलत प्रचार गरेर अहिले देख्नुभएको छ, माओवादीले एउटा अभियान बनाएको छ, झुट खेती गर्छ, पहिला झन्डा देखाउँदैन, त्यसले स्पेस हो, स्पेस आठवटा काम गर्न आइरहेका छौँ, तपाईँहरूलाई सहयोग गर्न आइरहेका छौँ भनेर गलत प्रचार गरेर जाने, त्यसपछि झन्डा देखाएर विद्यार्थीहरूलाई पनि, विद्यार्थीहरूलाई काममा लगाएर विद्यार्थीहरूलाई पनि आफ्नो झन्डाको मुनि गोलबन्द बनाएर मान्छेलाई भ्रमित बनाएर आफ्नो पार्टीमा गोलबन्द गर्न लागिरहेको छ। त्यस कारणले गर्दा यसको पनि भण्डाफोर गर्न आवश्यक छ। टोल टोल बस्ती बस्तीमा गएर भण्डाफोर गरौँ, यिनका गलत आचरणको विरोध गरौँ। हिजो पनि बिन्दमान विष्ट त्यहाँ माननीय हुनुहुन्थ्यो, ती बिन्दमान विष्टलाई हाम्रै हातले हालेर भोट हालेर जिताएको बिन्दमान विष्ट हुनुहुन्छ उहाँ, भन्नुहोस् बिन्दमान विष्टले गरेको होइन, हामीले गरेका काम हुन्थ्यो, हामीले यो काम गर्नु भनेर पठाइएको माननीय, हामीले जब भोट हालेर उसलाई विजय गरेर पठायौँ भने उसले हाम्रो काम गर्नु पर्ने हो। अहिले उहाँले जे काम गर्नुभएको छ हाम्रै काम गर्नुभएको छ, बाँकी छन्, त्यसभन्दा पछाडि उनका पनि देखिने तलतिर कहाँबाट जित्नुहुन्छ, माओवादीको भोट देखेकै छौँ, हाम्रो जम्मा एमालेका 70% भोट लगेर उहाँ विजय भएर जानुभएको मान्ने हो, अब देखाउँला नि उहाँले कसरी लिएर जानुहुन्छ। त्यस कारणले गर्दा ढुक्क हुनुहोस्, नेकपा एमाले पञ्चकुटमा एक नम्बर पार्टी भएर स्थापित हुन्छ, तपाईँ हामी गोलबन्द भएर लाग्यो भने अवश्य पार्टीलाई हामी एक नम्बर बनाएर जान सक्छौँ। त्यस कारणले गर्दा कमरेडहरू, मभन्दा अगाडि पनि अग्रज नेतागणहरू जानुहुन्छ।